सर्वप्रथम यस जिल्ला प्रहरी परिसर काठमाडौँले आयोजना गरेको यो प्रेस मिट तथा यो आर्थिक वर्ष 82-83मा सम्पादन गरेका विविध गतिविधिको समीक्षात्मक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरू साथै विभिन्न सञ्चार गृहसँग आबद्ध हुनुभएका सञ्चारकर्मी साथीहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्दै म छोटो यो आजको कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। यो कार्यक्रम हामीले किन आयोजना गर्यौँ भन्दाखेरि अलिकति यो कार्यक्रमको शीर्षकबाट यहाँहरूले बुझ्नु भएको छ भन्नाले हामीले जिल्ला प्रहरी परिसरले काठमाडौँले यो आर्थिक वर्षभित्रमा अपराध अनुसन्धानका क्षेत्रमा, अपराध नियन्त्रणका क्षेत्रमा अथवा शान्ति सुरक्षा कायम गर्ने क्षेत्रमा विविध कामहरू सम्पादन हामीले गरेका छौँ र त्यो गतिविधिहरू के हामीले गर्यौँ भन्ने कुराहरू यदि हामीले यहाँहरूलाई जानकारी गरायौँ र यहाँहरूले पनि यो कुराहरूलाई चाहिँ आम नागरिकसम्म पुर्याइदिनु भयो भने पक्कै पनि उहाँहरूले अहिलेको शान्ति सुरक्षाको अवस्था के रहेछ भनेर जान्नुहुन्छ भन्ने हिसाबले हामीले त्यसको लागि पनि यो कार्यक्रम आयोजना गऱ्यौँ भने जस्तो मैले जिल्ला प्रहरी परिसर काठमाडौँको प्रमुखको हिसाबले आइसकेपछि यहाँहरूसँग प्रत्यक्ष रूपमा यो साक्षात्कार हुने, भेटघाट हुने एउटा अवसर पनि जुरेको थिएन। अनि म चाहिँ यो उपयुक्त अवसर कहिले होला भन्ने हिसाबले कुरिरहेको थिएँ होइन। त्यस्तै किसिमका ठुला किसिमका जघन्य प्रकृतिका आपराधिक घटनाहरू पनि घटेका थिएन र यो वार्षिक समीक्षात्मक कार्यक्रम चाहिँ नि हाम्रो लागि असाध्यै उपयुक्त समय हो भन्ने हिसाबले म यो कार्यक्रमको कुरी पनि राखेको थिएँ। अनि त्यही कारणले गर्दाखेरि यहाँहरूसँग पनि एउटा परिचय पनि गरौँ, समीक्षात्मक कुराहरू पनि गरौँ र केही फिडब्याक लिउँ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरे हो। र पहिला अब प्रत्यक्ष रूपमै उपस्थित भएर हामीले चाहिँ नि यो प्रेस मिटका कार्यक्रमहरू गर्थ्यौँ भने पछिल्लो समयमा गएर अब प्रविधिको विकास सँगसँगै हरेक कुरा डिजिटाइजेसन भएर गयो। अनि हामीले पनि भएका कुराहरू प्रेस मिट अनुसार भनौँ न कुनै सामाजिक सञ्जालमा त यहाँ इमेलमा पठाइदिन्छौँ अनि यहाँहरूले फेरि त्यहीँबाट प्राप्त गर्नुहुन्छ। त्यसले गर्दा अलिकति सहज त भएको छ, तर सहज हुँदाको अवस्था पनि अलिकति फेरि हाम्रो आत्मीयता चाहिँ कतै कमी पो हुने हो कि भन्ने हिसाबले अलिकति प्रत्यक्ष रूपमै यहाँहरूसँग भेटेर हामीले गरेका कामहरू पनि यहाँहरूलाई जानकारी गराइदिउँ र यहाँहरूले पनि अब हामीले आगामी भनौँ न दिनहरूमा गर्नुपर्ने कामहरूको सम्बन्धमा अलिकति यहाँहरूले केही फिडब्याकहरू राखिदिनु भयो भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब योजनाहरू बनाउनलाई हामीलाई दिशा निर्देश पनि हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ आज आयोजना गरे हो। त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रममा हाम्रो अलिकति सुरुमा हाम्रो एसपी साहबले अलिकति प्रस्तुतिकरण गर्नुहुन्छ हामीले गरेका कामका सम्बन्धमा, त्यसपछि हामीले यहाँहरूका फिडब्याकहरू लिन्छौँ अनि त्यसपछि हामीले यो कार्यक्रम समापन गर्छौँ भन्ने हिसाबले हामीले त्यसरी तयार गरेको छौँ। त्यस कारणले यो कार्यक्रमको सुरुवातमा अब यो प्रस्तुतिकरणको लागि चाहिँ म हाम्रो एस साहबलाई अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू सर। सबै सञ्चारकर्मी साथीहरूलाई म फेरि पनि यस जिल्ला प्रहरी परिसर काठमाडौँको परिसरमा स्वागत गर्न चाहन्छु। सरले कार्यक्रमको बारेमा प्रकाश पारिसक्नु भएको छ। नेपाल प्रहरीको सबैभन्दा महत्त्वपूर्ण प्रहरी इकाइ, देशको राजधानीको सुरक्षा व्यवस्थाको जिम्मेवारी वहन गर्नुपर्ने इकाइले आफ्नो भौगोलिक र आफ्नो कानुनी क्षेत्र अधिकारभित्र रहेर निर्दिष्ट गरिएका काम कारबाहीहरू, त्यो पनि 2082-83 सालभित्र सम्पादन भएका काम कारबाही, प्रहरी काम कारबाहीहरू र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू र अन्य सार्वजनिक महत्त्वका विषयवस्तुहरूमा भए गरेका पुलिस रेस्पोन्सका विषयवस्तुहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको तर्फबाट जुन एउटा सार्वजनिक जवाफदेहिता र उत्तरदायित्व, हाम्रो सार्वजनिक उत्तरदायित्व हुन्छ, त्यो उत्तरदायित्व पुरा गर्ने उद्देश्य अनुरूप वार्षिक रूपमा यो प्रेस मिटको आयोजना गरिएको। म सबैलाई मेरो प्रेजेन्टेसनमा अगाडि लैजान चाहन्छु। 2082-83 श्रावणदेखि सुरु भएको हाम्रो यात्रा भाद्र महिनामा आइपुग्दाखेरि देशमा एउटा जुन घटना घट्यो, त्यो घटना पश्चात हाम्रा धेरै प्रहरी इकाइहरू नष्ट भए, जले क्षतिग्रस्त भए र हामीहरूको प्रारम्भको काम तिनै नष्ट भएका प्रहरी संरचनाहरूको पुनर्सम्भार गरे पश्चात प्रहरीको कार्य सञ्चालनमा केन्द्रित भएको थियो। त्यो बेलामा जिल्ला प्रहरी परिसर काठमाडौँ मातहतमा रहेका जम्मा 127वटा युनिटहरूमध्ये 97वटा कार्यालयहरू क्षतिग्रस्त भएका थिए। आंशिक रूपमा 37वटा कार्यालय क्षतिग्रस्त भए, पूर्ण रूपमा 42 कार्यालयहरू क्षतिग्रस्त भए र सामान्य रूपमा 18वटा कार्यालयहरू क्षतिग्रस्त भए।
आज तपाईहरुसित यहाँ बोलिराख्दा हामीले ती मध्येका 97% प्रहरी कार्यालयहरूको पुनर्संहार गरिसकेका छौँ। 97% पुनर्संहार भइसकेका छ। 94 वटा प्रहरी इकाइहरू पुनर्संहार पुनर्स्थापना भइसकेका छन् भनेपछि 3 वटा प्रहरी इकाइहरू पुनर्संहारको क्रममा रहेका छन्। त्यो वृत्त गौशाला, वृत्त बानेश्वर जनसेवा र वृत्त बालाजु, त्यो 3 वटा प्रहरी इकाइहरू अहिले पनि संहारकै क्रममा पुनर्संहारकै क्रममा रहेको जानकारी गराउन चाहन्छु। र त्यो कार्यालयहरू जति बेला क्षतिग्रस्त भए तत्पश्चात जिल्ला प्रहरी परिसर काठमाडौँलाई आफ्ना कार्य सम्पादनहरू गर्नको लागि अत्यन्तै गाह्रो अवस्था पुगेको थियो। र आजको दिनमा आइपुग्दाखेरि म ती सबै सम्पूर्ण, म त्यति बेलाको फिल्डमा खटिएर काम गरेको अधिकृत भएको नाताले त्यो सबै सम्पूर्ण स्थानीय तहका पदाधिकारीहरू, स्थानीय तहहरू, सबै समाजसेवीहरू, स्थानीय बुद्धिजीवीहरू, सर्वसाधारण नागरिकहरू, व्यवसायीहरू, जसले हाम्रो प्रहरीको त्यो कार्यालयहरूको पुनर्संहारमा, क्षतिहरूको मर्मतमा सहयोग पुर्याउनु भयो, त्यो सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु यही फोरमबाट। र अब त्यसरी निश्चय पनि अब हाम्रा प्रहरी कार्यालयहरू केही बन्न बाँकी छन्। नेपाल प्रहरीकै नियमित बजेटबाट अब हामीले आफ्ना काम कारबाहीहरू सुचारू गरेर सञ्चालन गरेर जनसेवामा समर्पित हुन सक्नेछौँ भन्ने कुरा पनि राख्न चाहे। र त्यहाँबाट सुरु भएको यो आर्थिक वर्षको यात्रालाई हामीले त्यो पुनर्संहार गरिसके पश्चात आजसम्म आइपुग्दाखेरि जनतासित सम्बन्धित धेरै उजुरीहरूको नियमित फलोअप गर्ने व्यवस्थासम्म पुर्याएका छौँ। नागरिक सहजताको लागि डिजिटल एन्ट्री सिस्टमको व्यवस्था गरेका छौँ र प्रहरी कार्यालयमा प्राप्त हुने उजुरीहरू प्राप्त भए पश्चात, दर्ता भए पश्चात त्यसको फर्चोट हुने अवस्थासम्म फलोअप गर्ने पद्धतिलाई हामीले परिष्कृत गरेका छौँ। र आजको दिनसम्म यो आर्थिक वर्षमा 30,600 पटक फोन सम्पर्क स्थापित गरेर हामीले प्रहरीसित सम्बन्धित काम कारबाहीको फलोअप गरेका छौँ। यस्तै गरेर एसएमएस 1700 एसएमएस मार्फत हामीले उजुरीहरूका नियमित फलोअप गर्ने व्यवस्था मिलायौँ यो वर्षमा। त्यसको अतिरिक्त इमेल मार्फत 1550 पटक हामीले मानिसहरूका, नागरिकहरूका, सेवाग्राहीहरूका उजुरीहरूको फलोअप गरेका छौँ। यी सबै विषयवस्तुहरू मानिस हराएका, मानिसका मोबाइलहरू, अन्य सम्पत्तिहरू खोज तलास, साइबर सम्बन्धित अपराधहरू, अन्य गुनासोहरू, शान्ति सुरक्षा, घरेलु हिंसा, यो क्रिमिनल रेकर्ड सिस्टम, ब्याङ्किङ कसुर, अन्य बकपत्र लगायतका नागरिकका काम कारबाहीसित सम्बन्धित थिए। यस्तै गरेर हामीले यो वर्षमा नागरिक सहजकर्ताको व्यवस्था गरेका छौँ र क्युआर मार्फत फिडब्याक सङ्कलनको पनि काम गरेका छौँ। यहाँ सेवाग्राहीहरूको गुनासो तथा सुझाव सङ्कलनको लागि हामीले डिजिटल कम्प्लेन बक्सको व्यवस्था गरेका छौँ। यसरी यो वर्षमा, यो आर्थिक वर्षमा प्रहरी कार्यालयमा, काठमाडौँ प्रहरी परिसरको मातहतमा रहेका समेत प्रहरी कार्यालयमा आउनुभएका, अभिलेखीकरण भएका 1,82,664 जना सेवाग्राहीहरूलाई सेवा प्रदान गरिएको थियो। र त्यो सेवाग्राहीहरू प्रहरीसँग हिचकिच मान्ने, प्रहरीको सेवा कस्तो छ, गुनासो के छ, र बाहिर प्रहरीको अट्याचमेन्टभन्दा बाहिर गइसकेपछि हामीले विभिन्न किसिमका गुनासोहरू प्राप्त गर्नु परेको थियो। त्यो कारणले गर्दाखेरि यो डिजिटल कम्प्लेन बक्सबाट उहाँहरूको पहिचान पनि नखुल्ने, तत्काल हामीले एसएमएस अलर्ट मार्फत त्यसको जानकारी पाउने व्यवस्था गरेर हामीलाई नागरिकहरूले अपेक्षा गरे अनुसारको के परिष्कृत गर्न सकिन्छ हाम्रो काम कारबाहीमा, त्यो प्रयत्न हामीले वर्षभरि नै गरिराख्यौँ। हामीले यस वर्षमा सुरक्षा व्यवस्थामा प्रविधिको प्रयोग पनि गऱ्यौँ। बडी वर्न क्यामेराहरू, हाम्रा पहिलाका स्रोत साधनहरू नासिए पश्चात अतिरिक्त जोहो गरेर बडी वर्न क्यामेराहरू, जुन रियल टाइम भिडियो सर्भिलेन्स क्यामेरा थिए, ती मार्फत मोनिटरिङ गर्ने काम गऱ्यौँ। अहिले पनि हामीले 46 वटा अत्याधुनिक सेटहरू मार्फत त्यो रियल टाइममा भिडियो र कल गर्ने व्यवस्थालाई उपयोगमा ल्याएका छौँ। यस वर्षमा हामीले ड्रग्स र एक्सप्लोसिभ डिटेक्सनको लागि 156 पटक K9 को पेट्रोल
पनि गऱ्यौँ सार्वजनिक सुरक्षा सुदृढ गर्नको निम्ति। र आर्टिफिसियल इन्टेलिजेन्स जडित क्यामेराहरू मार्फत हामीले सङ्कित 59 व्यक्तिहरूलाई पहिचान गरेर पक्राउ गरेर कानुनको दायरामा पनि लिएर आएका छौँ। र हामीले यो वर्ष AI इन्टिग्रेटेड एडभान्स ड्रोनको पनि उपयोग गऱ्यौँ। दिउँसोमा र रातिमा विभिन्न 50वटा ठाउँहरूमा हामीले आइडेन्टिफाई गरेकामा नियमित रूपमा निगरानी तथा अन्य सूचनाहरू पनि प्रवाह गरेका थियौँ। अपराधिक क्रियाकलापको विशेष निगरानी र अन्य सूचनाको प्रवाह गर्दै भाद्र 23 र 24 को घटनामा हराएका हात हतियार खोज तलास र कैदीबन्दीको दाखिला गर्ने पनि हाम्रो महत्त्वपूर्ण काम बन्यो। यो आर्थिक वर्षमा जिल्ला प्रहरी परिसर काठमाडौँको आफ्नो इनिसिएसनमा, आफ्नो अपरेसनमा, आफ्नो सक्रियतामा हामीले 185 हतियारहरू बरामद गऱ्यौँ। सँगसँगै 52 मानिसहरू पक्राउ गऱ्यौँ र विभिन्न कारागारबाट भागी फरार भएका 175 कैदी र 94 थुनुवाहरू पक्राउ गरेर सम्बन्धित कारागार र सम्बन्धित प्रहरी इकाइहरूमा दाखिला गरेका। बेस्ट प्र्याक्टिसको रूपमा पुस महिनादेखि भिडियो कन्फरेन्सद्वारा हामीले अनलाइन म्याथ थपको पनि सुरुवात गरेका छौँ। यो वर्षमा हालसम्म 2276 जना अभियुक्तहरूको, आरोपीहरूको, सङ्कितहरूको प्रहरी कार्यालयबाट नै सम्बन्धित जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतसँग समन्वय गरेर हामीले अनलाइन मार्फत, भिडियो कन्फरेन्स मार्फत म्याथ थप र केही मुद्दाहरूमा बयान समेतको काम कारबाही गरेका छौँ। यो हाम्रो बाध्यता पनि थियो, यो बेस्ट प्र्याक्टिस पनि बन्यो र यो कानुन नभएको कुरा पनि थियो। हाम्रा सवारी साधनहरू क्षतिग्रस्त बनेपछि मोबिलिटीको प्रब्लम भयो। मोबिलिटीको प्रब्लम भइसकेपछि हामीले यो प्रविधिलाई अपनाएका थियौँ। प्रहरी कार्यालयमा आएर प्रहरीप्रतिको विश्वसनीयतालाई एकदम जोखिममा पार्ने मानिसहरू आइडेन्टिफाई गरेर हामीले बिचौलिया पक्राउ गरेर सम्बन्धित मुद्दा चलाएर तिनलाई कानुनको दायरामा लिएर आएका पनि छौँ र जति सकिन्छ प्रहरी सेवालाई बिचौलिया मुक्त गराउने प्रयत्न पनि गर्यौँ। यो वर्ष विरोध प्रदर्शन, चाडपर्व, अन्य मेगा इभेन्टहरूको सुरक्षा प्रबन्धको लागि पनि हामीले धेरै पुलिस डिप्लोयमेन्ट र समय खर्चेका छौँ। यो आर्थिक वर्षमा जम्मी 2528वटा विरोध प्रदर्शनका घटना भए। त्यसमा धरनादेखि लिएर कोण सभा, विरोध जुलुस, विरोध र्यालीहरू, अनसन, तालाबन्दी प्रकृतिका घटनाहरू भएका छन् विरोध प्रदर्शनमा र हामीले त्यो विरोध प्रदर्शनको व्यवस्थापन र सुरक्षा प्रबन्ध गर्ने क्रममा 351 मानिसहरूलाई पक्राउ पनि गरेका थियौँ। काठमाडौँ आफैमा मेला, जात्रा, पर्वहरूको सहर पनि हो र यसमा भएका मुख्य 66वटा मेला, जात्रा, पर्वहरूमा हामीले 39,854 जना प्रहरी परिचालन गरेर सुरक्षा प्रबन्ध गरेका। यस्तै गरेर यो वर्षमा काठमाडौँमा नेसनल, इन्टरनेसनल स्केलका विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना भएका थिए। त्यो महत्त्वपूर्ण 32वटा खेलकुद कार्यक्रमहरूमा हामीले 33,392 प्रहरी परिचालन गरेर सुरक्षा प्रबन्ध गर्यौँ। यसै गरेर महाशिवरात्रि पर्वको सुरक्षा व्यवस्थापन गर्यौँ। त्यसमा 3600 प्रहरीहरू परिचालन भएका थिए। साली नदीमा हामीले 1 महिना लामो मेलाको व्रतको भक्तजनहरूको सुरक्षार्थ प्रबन्ध गर्यौँ। यसको अतिरिक्त एकदम विशेष परिस्थितिमा विशेष जोखिम भनेर पहिचान भएको सन्दर्भमा केही महत्त्वपूर्ण व्यक्तिहरूको आवागमनमा हुने सुरक्षा खतरा अथवा अरू कुनै सुरक्षाजनित जटिलताहरूलाई हेरेर पनि हामीले
प्रहरी परिचालन गरेका थियौँ। तीज, बाला चतुर्दशी, साउने सोमबार, दसैँ तिहार, फागु पर्व लगायतका विभिन्न जात्राहरूमा पनि हाम्रा प्रहरीहरू परिचालन भए। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जति बेला नेपाल प्रहरीको पनि त्यो पनि विशेष गरेर काठमाडौँ प्रहरीको पुलिस क्यापाबिलिटीमाथि ह्रास आएको थियो, क्षति पुगेको थियो, त्यो बेलामा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना गर्ने अवस्था थियो। त्यो बेलामा हाम्रो क्षमतामाथि, हाम्रो काम कारबाहीमाथि सक्दैन, अर्को कुनै सुरक्षा ठुलो खतरा हुन्छ कि भन्ने अवस्थामा, त्यो दोधारको अवस्थामा हामीले 1 महिना लामो नेपाल प्रिमियर लिगलाई सुरक्षा प्रबन्ध गरेर कुनै पनि क्षति बिना, कुनै पनि भागदौड बिना, कुनै पनि अन्य खतरा बिना त्यो कार्यक्रमलाई सफल बनायौँ, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा सुरक्षा खतरा छैन, सुरक्षा सामान्यीकरण भइसकेको छ भन्ने परेको थियो। साफुमन्स च्याम्पियनसिप अन्तर्गत 20 दिनसम्म हामीले एउटा इन्टरनेसनल म्याचको पनि सुरक्षा प्रबन्ध गऱ्यौँ। यसको अतिरिक्त हामीहरूको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र अपराध नियन्त्रण र अनुसन्धानको बारेमा पनि म यहाँ केही कुरा राख्न चाहन्छु। यस आर्थिक वर्षमा जम्मा जम्मी 11,078 मुद्दाहरू दर्ता भए। हाम्रो आधिकारिक दर्ता किताबमा 11,078 मुद्दाहरू दर्ता भएका छन्, जसमा 8581 मानिसहरू पक्राउ गरेका छौँ, अभियुक्तहरू हामीले। दैनिक 30 देखि 40 जाहेरी दरखास्तहरू जिल्ला प्रहरी परिसरमा मात्रै दर्ता हुन्छन्। यो वर्षमा सबैभन्दा धेरै हाम्रा 15वटा अपराध अनुसन्धान गर्ने युनिटहरू, 14वटा प्रहरी वृत्त र एउटा जिल्ला प्रहरी परिसर गरेर काठमाडौँ मातहतमा 15वटा इकाइमा अपराधको अनुसन्धान हुन्छ, दर्ता र अनुसन्धान हुन्छ। त्यसमध्ये यो वर्ष सबैभन्दा धेरै प्रहरी परिसरमा मुद्दाहरू दर्ता भयो, किनभने हाम्रा अन्य इकाइहरू क्षतिग्रस्त बनेको कारणले गर्दाखेरि त्यो हामी आफ्नो नियमित काम कारबाही नेपाल प्रहरी फर्किसके पछाडि सबै वृत्तहरूमा हुने अपराधका घटनाहरू प्रारम्भमा हामीले जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता गरेर त्यसको इन्भेस्टिगेसन गरेका थियौँ। त्यो 11,078 मुद्दामध्ये करिब 5500 मुद्दाहरू, 9,500 मुद्दाहरू, त्यो प्रतिशतमा हिसाब गर्ने हो भनेपछि 85.66% हिस्सा यो मैले अहिले यहाँ प्रेजेन्ट गरेको 10वटा मुद्दाहरूले ओगटेका छन्। सबैभन्दा धेरै यहाँ दर्ता भएका, यो आर्थिक वर्षमा दर्ता भएका मुद्दाहरू क्रमशः बैंकिङ कसुर, अभद्र व्यवहार, चोरी, लागु औषध, ठगीदेखि आपराधिक उपद्रव, आत्महत्या, जबरजस्ती करणी, ज्यान मार्ने उद्योग र सवारी ज्यान, यो 10वटा मुद्दाहरूको वेटेज, टोटल वेटेज 85.66% छ यो आर्थिक वर्षमा। बाँकी अरू अपराधहरूले करिब 15% हिस्सा लिएका छन्। लागु औषध त्यही मध्येको एउटा जटिल र एकदम डरलाग्दो, त्यो सामाजिक रूपमा पनि पारिवारिक रूपमा पनि देशको प्रतिष्ठासित जोडिएको र एकदम आर्थिक रूपमा सक्रिय हुनुपर्ने, भविष्यमा काम गर्नुपर्ने जनशक्तिलाई बिगार्ने, नष्ट गर्ने, कुलतमा लगाउने यो अपराध अहिले सबैभन्दा जोखिमपूर्ण अवस्थामा रहेको पनि म यहाँ राख्न चाहन्छु। यस वर्ष हामीले 670वटा लागु औषध सम्बन्धी मुद्दाहरू दर्ता गरेर 1013 पुरुषहरू र 60 महिलाहरू, 1073 जना व्यक्तिहरूलाई लागु औषध सम्बन्धी अपराधमा पक्राउ गरेर इन्भेस्टिगेसन गरेका। यो 670 को सङ्ख्या अघिल्लो आर्थिक वर्षभन्दा करिब 200ले बढी हो र त्योभन्दा अघिल्लो 80-81 को भन्दा डबल, 2 गुणा बढेको देखिन्छ। यसमा हामीले 180 केजी गाँजा, 7 केजी चरेस, खैरो हेरोइन पनि 2 केजी, डाइजापाम 11,000 चक्की, फेनार्गन 10,000 भन्दा बढी एम्पुल, ट्रामाडोल 1,95,000 ट्याब्लेट यो बरामद गरेका छौँ। यो पक्कै पनि हामी सबैको लागि बडा गम्भीर विषयवस्तु हो। हरेक परिवारमा लागु औषधका दुर्व्यसनीहरू, हरेक समाजमा लागु औषध सेवन गर्ने व्यक्तिहरू बढेको देखिन्छ। यसप्रति हामी सबै
सचेत हुनुपर्ने आवश्यकता पनि देखिएको छ। अर्को क्षेत्र महिला तथा बालबालिका विरुद्ध हुने अपराधहरूको तर्फ दृष्टिगत गर्ने हो भनेपछि यस आर्थिक वर्षमा हामीले 359 मुद्दाहरू दर्ता गरेका छौँ। 298 मुद्दा फर्क्योट भएका छन् भनेपछि 61 मुद्दाहरू हामीले अपराध अनुसन्धानकै क्रममा रहेका छन्। र यसमा पनि महिला र बालबालिका लक्षित हुने मुद्दाहरू स्पेसिफिक 5 वटालाई हामीले हेर्ने हो भनेपछि जबरजस्तीकरणी टप र्याङ्कमा छ, बहुविवाह, बाल यौन दुर्व्यवहार, जबरजस्तीकरणी उद्योग र मानव बेचबिखनसँग सम्बन्धित मुद्दाहरू बढेको देखिन्छ। अर्को सबैभन्दा ठुलो क्षेत्र, जोखिमको पनि क्षेत्र, प्रयोगमा पनि आउने क्षेत्र जुन साइबर छ, साइबर रिलेटेड कुराहरू, साइबर स्क्यामहरू पनि यो वर्ष निकै धेरै चाहिँ हामीले रेस्पोन्स गरेका छन्। जसमध्ये 2325 वटा साइबर स्क्यामका घटनाहरू हामी कहाँ रिपोर्टेड भए, हामीले रेस्पोन्स गऱ्यौँ। जम्माजम्मी 15,93,94,000 बराबरको त्यसमा बिउ रहेको देखिन्छ। र हामीले अनलाइन सपिङ फ्रड सबैभन्दा ठुलो सङ्ख्यामा देख्यौँ। करिब 40-45% हामीले रेस्पोन्स गरेका घटनाहरूमा, साइबर स्क्यामका घटनाहरूमा अनलाइन सपिङ फ्रड सबैभन्दा धेरै हामीले रेस्पोन्स गरेका छौँ। यस्तै गरेर ओटिपी फ्रड, ब्याङ्क वालेटहरूसँग त्यसलाई ह्याक गर्ने फ्रडहरू, पार्सल आउँछ, गिफ्ट रिलेटेड फ्रड, यो गर्दै गर्दै आइडी बुस्टिङ गरिदिन्छु भनेर पनि मान्छेलाई स्क्याममा पारेको समेत हामीले यो वर्ष रेस्पोन्स गरेको कुरा मैले राख्न चाहेँ। यस्तै गरेर 2081 सालको असारको 6 गतेबाट जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दर्ता सुरु भएको यो अनुचित लेनदेन सम्बन्धी काम कारबाहीहरूलाई पनि हामीले यस वर्ष निरन्तरता दिएका छौँ। जसरी 2080 सालको वैशाखमा मिटर ब्याज सम्बन्धी जुन सरकारले आयोग गठन गरेको आयोगबाट 80 सालकै वैशाखदेखि नै जिल्ला प्रशासन कार्यालयहरू मार्फत निवेदन दर्ता सुरु भएका थिए र 80 सालको साउनमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कानुन राजपत्रमा प्रकाशित भइसकेपछि गृह मन्त्रालयले 80 सालकै माघदेखि अनुचित लेनदेन सम्बन्धी अनुसन्धान गर्ने जिम्मेवारी जिल्ला प्रहरी कार्यालयलाई दिएको सन्दर्भमा 80 सालको असारदेखि अहिलेसम्म हामीले त्यसलाई निरन्तरता दिएका छौँ। र यस आर्थिक वर्षको कुरा गर्दा हामीकोमा 287 वटा उजुरीहरू प्राप्त हुन आएका थिए अनुचित लेनदेन। यसलाई बोलचालको भाषामा मिटर ब्याज भनेर सबैले बुझ्ने गरिन्छ। र मुद्दा हामीले 48 वटा दर्ता गऱ्यौँ। 50 वटा चाहिँ त्यसमा 287 मध्ये 50 वटा मेलमिलाप पनि भएका छन्। अब फर्क्योट हुन बाँकी 189 वटा उजुरीहरू हामी कहाँ रहेका छन्। 13 जना मानिसहरू हामीले पक्राउ गरेका थियौँ र मुद्दा दर्ता भइकन 2 जना मानिसहरू फरार छन्। यसरी यो 287 वटा उजुरीमा त्यसको मागदाबी रकम 1,65,64,00,00,000 बराबरको थियो भनेपछि हामीले 8,91,01,050,500 बराबरको बिगो रकम बराबरको चाहिँ मेलमिलाप पनि गराएका छौँ। न्यायिक निकायहरू, अर्धन्यायिक निकायहरूबाट फैसला भएका विषयवस्तुहरूलाई कार्यान्वयन गरिदिने कुरामा हामी अत्यन्तै सचेत भएर लागेका थियौँ। हाम्रो 1 महिनामा हामीले आश्विनमा हाम्रो 0 छ, यो सङ्ख्या यहाँहरूले हेर्नुभयो भनेपछि आश्विन महिनामा हाम्रो कम्प्लिट फोकस यो क्षतिग्रस्त भएका प्रहरीका संरचनाहरू बनाउने र प्रहरीको कार्य सञ्चालनलाई कसरी सुचारू गर्ने, कसरी इस्टाब्लिस गर्ने भन्नेमा हामी लागेका कारणले गर्दाखेरि हाम्रो जनतासित सम्बन्धित, जनता केन्द्रित, अपराध केन्द्रित काम कारबाहीहरूमा केही सङ्ख्यात्मक रूपमा कमी भएको हो। यस आर्थिक वर्षमा हामीले 2407 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। ती पक्राउ भएकाबाट 22,64,86,240 बराबरको जरिमाना असुल भएको छ भने हामीले कैद
असुलतर्फ 519 वर्ष 8 महिना 9 दिन कैद असुल गरेर फैसला कार्यान्वयन गर्दै दण्डहीनता प्रति जुन हाम्रो रेस्पोन्स हुनुपर्ने त्यो रेस्पोन्सलाई सके जति रेस्पोन्स गरेका छौँ। अघिल्लो वर्ष फाइल रिकभरी हामीलाई अत्यन्तै गाह्रो भयो। जिल्ला प्रहरी परिसरमा रहेका फाइलहरू बाहेक अरू प्रहरी इकाइहरूमा भएका मुद्दासँग सम्बन्धित फाइलहरू नष्ट भए, जिल्ला सरकारी वकिल कार्यालयमा भएका फाइलहरू पनि नष्ट भए र जिल्ला अदालतमा भएका फाइलहरू पनि नष्ट भइसकेपछि अब त्यसबाट पीडित भएका व्यक्तिहरूलाई न्याय निरूपण गर्ने क्रममा, त्यसलाई फर्दर काम कारबाही गर्ने क्रममा अत्यन्तै गाह्रो भयो। अत्यन्तै गाह्रो भएको अवस्था थियो। जेन तेन रिकभर गरेर व्यक्तिहरूले जिल्ला प्रहरी कार्यालयमा दर्ता गरेका मुद्दाहरूको पुनः उठान, पुनः रिकभरी गरेका थियौँ र यस वर्ष हामीले 6881 वटा मुद्दाका सबै कागजातहरूलाई 6881 मुद्दाका सम्पूर्ण कागजातहरूलाई यो डिजिटल स्क्यानिङ गरेर नेपाल पुलिसको यो इन्ट्रानेटमा अपलोड गरेर सुरक्षित गर्ने काम गरेका छौँ, ताकि आगामी वर्षहरूमा आगामी फेरि कहीँ कुनै त्यस्तो डिजास्टर अथवा क्याजुअल्टी भएको खण्डमा फाइलहरू सजिलै रिकभर गर्न सकियोस्। 1871 विभिन्न व्यक्तिहरूको प्रोफाइलिङ गर्ने गरिन्छ। हामीले यो तस्करीसँग सम्बन्धित, लागु औषधसँग सम्बन्धित, कर्तव्य ज्यानसँग सम्बन्धित, अन्य जघन्य अपराधसँग सम्बन्धित, ठगी, चोरी लगायत विभिन्न नेपालमा घट्ने घटनाहरूसँग सम्बन्धित घटेका, त्यसमा संलग्न भएका व्यक्तिहरू जसले फेरि पुनरावृत्ति गर्न सक्छन्, त्यो घटाउन सक्ने जोखिम भएका व्यक्तिहरू, आइडेन्टिफाइड भएका व्यक्तिहरूको सके जतिको विवरण राखेर कुनै आपराधिक घटना अथवा दुर्घटना भयो भने चाहिँ तत्काल त्यसको रेस्पोन्स गर्ने अवस्थामा हाम्रा युनिटहरूलाई राख्नको लागि यो क्रिमिनल प्रोफाइलिङ गरेका छौँ। यो हाम्रो त्यो यात्रा अहिले आइपुग्दाखेरि योभन्दा अगाडि मैले 1000 पुगेको जानकारी गराएको थिएँ 6 महिनाको अवधिमा। हाल 1871 हामीले यो क्रिमिनल प्रोफाइलिङ कम्प्लिट बनाएको छौँ। समग्रमा अपराध अनुसन्धानतर्फ फेरि पनि बैंकिक कसुर सबैभन्दा ठुलो प्रवृत्ति भएर निस्केको छ। लघुवित्त सम्बन्धी इस्युजहरू पनि त्यत्तिकै छन्। अनुचित लेनदेनका विषयवस्तुहरूको पनि ठुलो मात्रा छ। हुन्डी, राजस्व अपचलन त्यस पश्चात फेरि हाम्रो प्रब्लमको रूपमा आइराखेको छ। र सबैभन्दा अहिलेको ट्रेनिङमा देखिएको वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई ठगी गर्ने, त्यति मात्र होइन, काउन्सिलिङ गर्दाखेरि पनि ठगी गर्ने समेत यो वर्ष हामीले देख्यौँ र त्यसमा कारबाही गर्यौँ। सूचना प्रविधि र यो सामाजिक सञ्जालबाट सृजित अपराध, जसलाई हामी साइबर इनेबल साइबर अपराध भन्छौँ, क्रिप्टो करेन्सी, अनलाइन जुवा, बोलीचालीको भाषामा हनी ट्र्याप, आपराधिक विश्वासघात पनि यो पछिल्लो समयमा देखिएको अपराध प्रवृत्तिको रूपमा मैले यहाँ राख्न चाहेँ। र अहिले राजनैतिक तथा अन्य ख्यातिप्राप्त व्यक्तिहरूमाथि सामाजिक सञ्जालमा गाली बेइज्जती गर्ने जुन प्रचलन छ, त्यसले पनि प्रहरीको धेरै समय व्यस्त बनाएको छ। एउटा यो इस्यु पनि राख्न चाहे। यो वर्ष क्यासिनो वाल्डो डाइनेस्टीमा एउटा भारतीय समूह आएको थियो जसले अत्याधुनिक प्रविधिबाट आँखामा लेन्स लगाएर म्याग्नेटिक कार्डहरू युज गरेर स्क्याम गरेर गएको थियो। 7 जना मानिसहरू पक्राउ भएका थिए। 3 जना मान्छेहरू पूर्वक्षमा छन्। करिब 80 लाख बराबरको रकम हामीले त्यसमा बरामद गरेर दाखला गरेका थियौँ। चुनावभन्दा केही समय अगाडि आम निर्वाचन, फागुनको आम निर्वाचनभन्दा केही समय अगाडि काठमाडौँमा छिटपुट रूपमा गोकर्णेश्वर बौद्धतर्फ 1,000 का नक्कली नोटहरू देखिए भनेर इस्यु आयो। 2-3 पटक इस्यु आइसकेपछि त्यसको फलोअप गर्दै जाँदाखेरि हामीले भारतको सिमानामा पर्ने पर्सा
र बाराबाट त्यहाँसम्म पुगेर नक्कली नोट छाप्ने मेसिन, भारतीय पैसा अनि व्यक्तिहरू पनि पक्राउ गरेका थियौँ। त्यो प्रतिवादीहरू एकजना चाहिँ धरोटी माग भएकोमा तिर्न नसकेर कारागार चलान भएको थियो, अर्को एकजनालाई धरोटी माग भएको अवस्था। यस्तै गरेर काठमाडौँमा टाउको दुखाइको एउटा ठुलो विषयवस्तु भएको थियो, यहाँलाई त्यो याद पनि छ। श्रृङ्खलाबद्ध रूपमा चोरी हुने, एउटै व्यक्तिले जाने, हाम्रो 100 तोलाभन्दा बढी सामान हराइसक्यो भनेर हामीलाई कलेक्टिभ हाम्रो उजुरीको चाङ परेको थियो। त्यसपछि त्यो घटनामा संलग्न एकजना एकल चोर, एक्लै चोर्ने समूहमा होइन कि एक्लै योजना बनाउने, एक्लै त्यसको निगरानी गर्ने र एक्लै चाहिँ चोरी कार्य गर्ने र एक्लै त्यसको व्यवस्थापन गर्ने कार्यमा संलग्न प्रेम थारू नामक व्यक्तिलाई हामीले करिब 70 तोलाभन्दा बढी चाँदी, 49 तोलाभन्दा बढी चाँदी, 70 तोलाभन्दा बढी सुनका गरगहना सहित हामीले पक्राउ गरेका थियौँ र उनको नाममा 4 करोडभन्दा बढी यही चोरीबाट आर्जित सम्पत्ति 4 करोडभन्दा बढी र भूमि सवारी साधन देखिए पश्चात चोरीबाट नै सम्पत्ति कमाउने र त्यसैबाट फेरि लेयरिङ गर्ने भएको कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अनुसन्धान गरेर त्यो व्यक्ति अहिले पूर्वपक्षको लागि कारागार चलान भएको छ। त्यसपछि एउटा त्यो सिरिज ब्रेक भएको थियो। अनि यहाँले सोध्नु भएको त्यो बेलामा किन गोली हाल्नु पर्यो भनेर एकपटक सोध्नु भएको थियो। 2-3 वटा त्यस्तो इस्युहरूमा त्यो व्यक्तिहरूले प्रहरीमाथि नै कहिले धुलो छर्दिने, एउटा धुलो छर्दिने, खुर्सानीको धुलो छर्दिने, कहिले ह्यामरले हान्ने यस्तो ग्रुपहरू थियो। त्यति बेलामा त्यो अलिकति विशेष प्रहरी कारबाही भएको अवस्था। यस्तै गरेर 10 जनाको एउटा समूहले ट्याक्सीमा र मोटरसाइकलमा 2 जना अथवा 3 जना बसे सामान त्यो छिनाझप्टी गर्ने व्यक्तिहरू थियो। तिनीहरूलाई हामीले 10 जना पक्राउ गरेर 92 लाख बराबरको डाँका गरेको अनुसन्धानबाट खुलेको थियो र यिनीहरूले सङ्गठित अपराधको कसुरमा पूर्वपक्षमा गएको अवस्था छ। त्यस पछाडि यो स्न्याचिङ गर्ने जुन एउटा समूह छ, यसलाई हामीले रोक्न सफल भएको थियो।